म तिमीलाई सरकार मान्दिनँ। मैले कविता लेख्दै गर्दा मेरो कलमको मसी सकिन्छ अनि कलम किन्न जाँदा 7 रुपियाँको कलममा कर लागेर 10 रुपियाँ हुन्छ भने म तिमीलाई सरकार मान्दिनँ। म जस्तै जनताहरूले हेर्ने आँखाको पावर अनि तिमीले हेर्ने आँखाको पावर मिल्दैन भने म तिमीलाई सरकार मान्दिनँ। जाऊ बरु आँखा जचाउन अमेरिका, तर म जस्तै जनताहरूले हेर्ने आँखाको पावर अनि तिमीले हेर्ने आँखाको पावर मिल्दैन भने म तिमीलाई सरकार मान्दिनँ। वाहियात कुरामा जनताहरू उर्लिन्छन् अनि तिम्रो बिना सित्तीमा सातो जान्छ भने म तिमीलाई सरकार मान्दिनँ। मैले घरबाट बाहिर पाइला टेक्दा बित्तिकै केटाहरू मलाई जिस्काउँछन् अनि उनीहरूलाई मेरो त परै जाओस् कानुनको पनि डर लाग्दैन भने म तिमीलाई सरकार मान्दिनँ। यहाँ 100 रुपियाँ चुराउने चोर समातेर कुटिन्छ अनि 10 करोड लिने भ्रष्टाचारी छुपिन्छ भने म तिमीलाई सरकार मान्दिनँ। त्यही भ्रष्टाचारीलाई एक छापड हानेर बाहिर निकाल्नु अघि त्यही भ्रष्टाचारीको डरले मेरा हातहरू काँप्छन् भने म तिमीलाई सरकार मान्दिनँ। तिमी 10-12 गाडीहरू अगाडि पछाडि लिएर हिँड्ने त्यो सडकको छेउछाउमा माग्न बसेका तिम्रा जनताहरूलाई देखेर तिम्रा आँखाबाट आँसु झर्दैनन् भने म तिमीलाई सरकार मान्दिनँ। तिम्रो 100 करोड सवारी हुँदा तिमीलाई तिमी बनाउने जनताहरूलाई पर्खाएर तिमी कालो टिलिक्क टल्केको सेतो प्लेटको गाडीमा सरर जान्छौ भने म तिमीलाई सरकार मान्दिनँ। अरे लाज भनेको के हो थाहा छ? पक्कै थाहा छैन, त्यसैले त म तिमीलाई सरकार मान्दिनँ। तिमीसँग केही कुराको सरोकार छैन जस्तो लाग्छ, त्यसैले त म तिमीलाई सरकार मान्दिनँ। निर्मलाको दोषी को रहेछ भन न, लुकाउनु पर्दैन, म तिमीलाई सरकारै मान्दिनँ। कति जनताको चिच्याहट सुन्दा सुन्दै पनि तिम्रो कानको जाली फुटेन भन्न सक्छौ? म तिमीलाई सरकारै मान्दिनँ। कतिवटा देशको कठपुतली बनेर देश र जनताहरूलाई ठगिरहेको छौ भन्न सक्छौ? म तिमीलाई सरकारै मान्दिनँ। अरे तिम्रा आँखाहरूले दिनहुँ युवाहरू विदेश पलायन भएको देख्दैनन्? तिम्रा कानहरूले पीडित जनताहरूको चिच्याहट सुन्दैनन्? अरे तिम्रो मुखले त बस ठुल्ठुला भाषण गर्न जान्दछ अनि तिम्रो नाकले 5-स्टार होटलको गन्ध सुँग्न जान्दछ, त्यसैले त म तिमीलाई सरकार मान्दिनँ। सबै कुरासँग सरोकार राख्ने गर अनि म तिमीलाई सरकार मान्छु। अर्को पटक कविता लेख्ने दुस्साहस गर्दा गर्दै कलमको मसी सकिएछ भने 7 रुपियाँको कलम 8 रुपियाँमा किन्न पाऊँ अनि म तिमीलाई सरकार मान्छु कि। धन्यवाद।